प्रयोजनको लागि चाहिँ नक्सा गरिएको थियो तर क्षेत्रको अभावले गर्दाखेरि महानगरपालिका दैनिकी कमी कष्टकारले गरेका छन् अहिले महानगरपालिकाका मेयर बालेन्द्र शाह पक्कै पनि चिन्नुहुन्छ होला यहाँ हजुर उहाँले चाहिँ जस्ता कार्यहरू गरिराख्नु भएको छ यो पार्किङ व्यवस्थापनको लागि होइन फोहोर व्यवस्थापनको लागि यो कामहरू चाहिँ यहाँलाई कस्तो लागेको छ एज अ स्टुडेन्ट हामीले हेर्ने भनेको एज अ स्टुडेन्ट र एज अ युथ हेर्ने हो अहिलेसम्म हेर्दाखेरि यो काम भनेको अहिलेसम्म अब कसैले गर्न सक्नु भएन नि त यो काम अहिलेसम्म कति सरकार चेन्ज भयो होइन त्यही मेयर पदमा कतिजना मान्छे आइसक्नु भयो अहिलेसम्म कसैले गर्नु भएन भन्दाखेरि यो एउटा रिभोल्युसनरी काम हो त्यो सुरुवात गर्नु नै ठुलो कुरा हो उहाँले गर्दै गर्दा अब जस्तो पसल अन्डरग्राउन्डका पसलहरू भत्काइरहँदा उहाँलाई हटाइरहँदा अब दुःख लाग्ने कुरो पसलवालालाई दुःख लाग्ने कुरो सर्वसाधारणलाई दुःख लाग्ने कुरो त स्वाभाविक हो अब तर सुरुवात त गर्नुपर्ने थियो नि त आखिर त्यसलाई हटाउनै पर्ने थियो त्यसैले यो चाहिँ ठिक छ हाम्रो आधारमा हेर्ने हो भने यो चाहिँ एकदम राम्रो काम हो सुरुवात त राम्रो हो यहाँलाई कस्तो लाग्यो मेरो आफ्नो पर्सपेक्टिभ राख्दा चाहिँ यो मलाई फिल भएको कुरा चाहिँ अहिले बाले मेयर भएर नै काठमाडौँको काचुली फेर्छ जस्तो मलाई फिल भयो र म एकदमै सन्तुष्टि छु मलाई त्यस्तै मलाई एकदम म एज अ स्टुडेन्ट पोलिटिक्समा इन्ट्रेस्ट भएको स्टुडेन्ट पनि हो तर पनि म एकदमै खुसी छु बालेन शाहले जुन काम गरिराख्नु भएको थियो 35 दिने अल्टिमेटम त दिनुभएको थियो उहाँले होइन यो सटरहरू अब जतिले पसल राख्नुभएको थियो आफ्नो व्यापार राख्नुभएको थियो त्यो खाली गर्नलाई दिनुभएको थियो तर व्यापारीहरूले चाहिँ के भन्नुभयो भने हामीलाई सूचना नै पुगेको थिएन हामीले पाएकै थिएनौँ हाम्रो सामानहरू बिग्रियो हाम्रो बिजोग भयो हामी सडकमा आयौँ भन्ने कुराहरू राख्नुभएको छ त्यो विषयमा चाहिँ यहाँहरू के भन्नु अब सूचना अब बालेन शाहले आफै भन्नुभएको छ कि यो 35 दिन अगावै नै यो सूचना आएको छ होइन अनि उहाँले आफ्नो फेसबुक पेजमा अनि पत्रिकामा पनि हामीले छपाएका छौँ भन्नुभएको छ अनि अर्को कुरा जस्तो अब सबैलाई पर्सनल्ली यो प्रत्येक पसलमा गएर भन्न सकिने कुरा होइन होइन त्यही भएर अब सूचना भनेको कुरा नगरपालिकाबाट आएको सूचना सकेसम्म सबै ठाउँमा पुग्छ यो पुगेपछि अब पत्रिकामा लगभग सबैले पत्रिका पढ्नुहुन्छ नि अहिले सोसियल मिडिया छ यस्ता कुरा सनसनीपूर्ण नै हुन्छ लगभग यस्तो आयो अरे भन्दा बित्तिकै तपाईँको सामाजिक सञ्जालमा लगभग सबैलाई थाहा हुन्छ भाइरल नै हुन्छ त्यही भएर यो कुरामा अब हामीले सूचना पाएनौँ सूचना ढिला आयो भन्नु चाहिँ यो त्यति स्वभावमान चाहिँ हुँदैन किनभने यो 35 दिन अगाडि आएको सूचना हो 35 दिनमा लगभग 20 दिन अगाडि नै थाहा पाएको भए पनि यो गर्न सकिने काम हो नि त त्यही भएर यो चाहिँ त्यति स्वभावमान छैन हो एकदमै उहाँले भने एकदमै राइट छ म एकदम एप्रिसिएट गर्छु पनि किनकि एउटा पर्सनल आफ्नो इन्डिभिजुअलको हातमा हुँदैन कि काठमाडौँमा भएका पसलहरूमा भिजिट गरेर त नोटिस दिनु इज नट पोसिबल सो त्यो चाहिँ त्यो पसलवालाले ख्याल गर्नुपर्ने कुरा हो जस्तो मलाई लाग्छ बानेश्वरकै फुटपाथमा कति धेरै पसलहरू थिए होइन बाटोमा पसल राखिन्थ्यो जहाँ मान्छे हिँड्नुपर्ने हो उहाँहरूको पसलहरू अहिले सबै हटाइसकेको छ उहाँहरूलाई चाहिँ महानगरपालिकाले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ यहाँ फुटपाथमा जस्तो हाम्रो बानेश्वरमा फुटपाथ बनाएको भनेको नर्मल्ली मान्छे हिँड्नलाई बनाएको भनेर सबैलाई थाहा हुन्छ है त्यसमा तपाईँको अव्यवस्थित गराएर यो पसलहरू राख्ने अनि व्यापार व्यवसाय चलाउने भयो भने अहिले पनि हामीले पछिल्लो समय हेर्ने हो भने बानेश्वरमा त्यो फुटपाथको पसलले गर्दा मान्छे हिँड्ने ठाउँ हुँदैन थियो त्यसले गर्दाखेरि सर्वसाधारणलाई पनि शास्ति भएकै हो त्यसैले यसको व्यवस्थापन गर्ने हो भने कुनै एउटा ठाउँलाई तोकेर यहाँ चाहिँ यस्ता पसलहरू राख्न मिल्छ है भन्ने तरिकाले व्यवस्था गर्न सक्यो भने होइन भने यत्तिकै फुटपाथमा मात्र पसल राख्न दिने हो भने चाहिँ यो कहिले पनि व्यवस्थित हुने पनि छैन र सर्वसाधारणले शास्ति पाउने नै हो एकदमै फुटपाथ भनेको मान्छे हिँड्न नै बनाएको हो र मलाई लागेको कुरा चाहिँ जस्तो फुटपाथको सामान उसो पसलहरू भत्काइयो नि अब भत्काउने त पसल भएको मान्छेलाई त अब लगानी गरेको हो मन त दुखिहाल्छ नि मान्छेको मनै त हो त्यो मलाई चाहिँ के लाग्छ भने अलिक क्षतिपूर्ति दियो भने अलिक इफेक्टिभ हुन्छ कि जस्तो मलाई लाग्छ जति पनि व्यापारीहरूको आफ्नो व्यापार बिग्रेको छ होइन उहाँहरूले चाहिँ बालेन्द्र शाहको राजीनामा माग्दै हुनुहुन्छ बालेन्द्र शाह चाहिँ हट्नुपर्छ भन्ने खालको कुरा राख्नुभएको छ बालेन शाह हट्नुभयो भने फेरि यस्तो काम होला त यो काम अगाडि बढ्ला त अब पदमा कुनै न कुनै मान्छे त आउनै पर्छ अहिले बालेन शाह आउनुभयो उहाँले गरेको काम भनेको एउटा सुरुवात राम्रो हो यसपछि आउने अब यदि पार्टीकै मान्छे आउनुभयो र पहिला जस्तै भयो भने यो यस्तै रहने हो फेरि उहाँले काम सुरु गर्नुहुन्न पहिलाको जस्तै हुने हो यो यथावत नै हुन्छ तर यदि बालेन शाह जस्तै यस्तै स्वतन्त्रबाट या युवा कुनै वर्ग आएर फेरि राजनीतिमा आउनुभयो र त्यो पद पाउनुभयो भने चाहिँ उहाँले पक्कै पनि बालेन शाहले गरेको कामलाई निरन्तरता दिनुहुन्छ
अब बालेन सर जस्तै कोही आउनु भयो भने त आशा छ, अब अरू राजनीतिक दलबाट त आशा त छैन।